This program is sponsored by Hotel Nepalay, Tomil, Kathmandu. Himalay Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon. दक्षिण नमस्कार. राष्ट्रिय विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँलाई स्वागत छ. बिटिभी विशेषमा हामीले गइरहेपछि नेपाली सङ्घको आसन्न चुनावलाई लक्षित गरेर बिजनेस टिभी विशेषलाई हामीले एनआरएन इलेक्सन विशेष जस्तै बनाएका छौँ. र गइरहेपछि नेपाली सङ्घको नेतृत्व सम्हाल्न जो जो अगाडि सरेर आउनु भएको छ, विशेषतः भाइटल पोस्ट उम्मेदवार दिएका उम्मेदवारहरूको विषयमा र उहाँहरूले प्रोजेक्ट गरेका आफ्ना योजनाहरूको विषयमा पनि हामीले जानकारी दिइरहेका छौँ. यसै सन्दर्भमा हामीसँग एकजना अर्का एक एउटा एनआरएन अभियन्ता र अहिले नेतृत्वको लागि अगाडि बढिरहनु भएका एकजना व्यक्तित्व हुनुहुन्छ. उहाँ हुनुहुन्छ मेनबहादुर जीसी. उहाँ चाहिँ फ्रान्सलाई आफ्नो बेस बनाएर युरोपमा कार्यरत व्यवसाय हुनुहुन्छ र खास गरी उहाँ चाहिँ एउटा इन्टरनेसनल सिपिङ म्यानेजमेन्टमा काम गर्नुहुन्छ र उहाँ नेपालबाट सम्भवतः एकजना मात्रै त्यो क्षेत्रमा काम गर्ने छ, त्यो क्षेत्रको एक्सपर्ट हुनुहुन्छ र अहिले डेप्युटी रिजनल कोअर्डिनेटर युरोप रिजनको लागि त्यसमा उम्मेदवार दिँदै हुनुहुन्छ. हामी उहाँलाई यहाँ साक्षात्कार गराउँछौँ तपाईँहरूसँग. हामी उहाँलाई स्वागत गर्छौँ. यहाँलाई स्वागत छ. नमस्कार समजी. सबभन्दा पहिला त अब यहाँ आइसिसी दुईचोटि हुनुभयो खेर होइन, त्यसलाई अलिकति कन्टिन्यू गर्नु भएको छ, शुभकामना छ यहाँलाई. थ्याङ्क यू भेरी मच. डेप्युटी रिजनल कोअर्डिनेटर जुन पदमा तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ नि, त्यो पदको बारेमा त पक्कै बुझ्नुभयो होला. हजुर. त्यसको अलिकति टिओआर भनिदिनुहोस् न, तपाईँले गर्ने अथवा तपाईँको त्यहाँ विधानले दिने अधिकार कति हुन्छ, तपाईँको कर्तव्य कति हुन्छ, अथवा तपाईँ क्रिएटिभ हुनुभयो भने कतिसम्म बढी काम गर्न सक्नुहुन्छ? अब खास गरी तपाईँको हाम्रो चाहिँ एनआरएनको विधानअनुसार युरोपमा संयोजक र दुईजना उपसंयोजकको व्यवस्था छ. खास गरी यो युरोपियन कोअर्डिनेटर अथवा डेपुटी कोअर्डिनेटरको खास चाहिँ ठुलो रोल छैन होइन. यसमा चाहिँ तपाईँको युरोपको एक्टिभिटीहरू, युरोपको चाहिँ एनआरएनहरूको विभिन्न देशहरूको कामहरू संयोजन गर्ने, त्यसपछि मुख्य गरिकन हाम्रो चाहिँ युरोपियन कन्फेरेन्स हुन्छ, त्यसको चाहिँ भव्य तयारी गर्ने अथवा त्यसको चाहिँ कार्य व्यवस्थापन गर्ने सबै त्यसको जिम्मा हुन्छ. खास चाहिँ त्यति ठुलो जिम्मेवारी दिएको छैन अहिलेसम्म, यस्तो अवस्था छ. भनेपछि तपाईँले अब रिजनल कोअर्डिनेटर भइ नै हाल्छ, उसले अराको काम अथवा उसको काममा फेसिलिटेटरको काम तपाईँले गर्नुहुन्छ. रिजनल कोअर्डिनेटरको अनुपस्थितिमा अथवा रिजनल कोअर्डिनेटरले दिएको जिम्मा अनुसार हामी चाहिँ त्यो काम गर्छौँ. भनेपछि त्यहाँ रिजनल कोअर्डिनेटर भएन भने रिजनल कोअर्डिनेटर कामै तपाईँले गर्नु पऱ्यो हो, अथवा उसले साइन गरेको काम तपाईँले गर्नु पऱ्यो. होइन, त्योभन्दा पनि खास अब त्यो हामीले चाहिँ खास गरी अलिक क्रिएटिभ तरिकाले अगाडि बढ्न सकिन्छ, किनभने सबै कुरा लेखेको हुँदैन. हामी चाहिँ खास गरी अब युरोपमा चाहिँ बसेको सिप कला अनि त्यसपछि अनुभव नेपालीहरूको हितको लागि नेपालमा लगानी गर्ने अथवा नेपाललाई कसरी ट्रान्सफर गर्ने त्यो विषयमा चाहिँ अगाडि बढ्न सकिन्छ. त्यसको सँगसँगै युरोपमा बस्ने नेपालीहरूको अब आवश्यकता, समस्या अथवा चाहिँ एन्टरप्रेनरसिप के छ, त्यसमा हामीले चाहिँ अगाडि बढ्न सकिन्छ. अब अलिकति यहाँलाई मैले एउटा भनौँ न फरक क्वेसन गरेँ भने, तपाईँ एउटा राम्रो प्रोफाइल बनाइसके मान्छे, अब बिजनेस पनि राम्रै गर्नुभएको छ क्यार, अब इन्टरनेसनल एउटा सिपिङ म्यानेजमेन्ट र नेपाली एकजना मात्रै हुनुहुन्छ, तपाईँ किन भेरी लो लेभलबाट चुनाव लड्दै हुनुहुन्छ? मान्छेहरू एकैचोटि सचिवमा जम्प गर्छन् होइन, अथवा कसा जम्प गर्छन्, कुरा एकदमै सान्दर्भिक र समय अनुसारको क्वेसन सोध्नुभयो. म चाहिँ खास गरी एकदमै सानो स्तरबाट सिक्दा सिक्दा अगाडि बढेको मान्छे हो. खास हामी चाहिँ स्टेप बाई स्टेप जाने खालको मान्छे, त्यो कारणले म चाहिँ सिक्ने कर्म छु. हामी चाहिँ प्रत्येक स्टेपमा केही नयाँ कुरा सिक्दै हुन्छौँ. ठुलो पदमा गएर एकैचोटि ठुलो ठुलो कुरा गर्ने अथवा त्यस्तो देखाउने भन्दा म चाहिँ के भने, म चाहिँ अलिकति हम्बल टाइपको बिस्तारै, किनभने यो चाहिँ सामाजिक संस्था हो, यसमा चाहिँ सबैसँग मिलेर सबैलाई ठाउँ दिएर त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ. त्यो कारणले अलिकति के भयो भने, अब धेरै धेरै अनुभवी मान्छेहरू पनि हुनुहुन्छ, युकेमा हुनुहुन्छ होइन, तपाईँको चाहिँ जर्मनीमा हुनुहुन्छ, त्यो कारणले म चाहिँ अब यो चाहिँ के भने, अब यो सोसियल संस्था हो, यसमा चाहिँ सामाजिक संस्थामा तपाईँको चाहिँ
टाइमको हिसाबले हुन्छ, किनभने म एकदमै बिजी मान्छे, बिजनेसमा चाहिँ मेरो एकदमै बिजी हुन्छ, त्यसको हिसाबले मेरो चाहिँ टाइम र चाहिँ यो यो कारणले मैले चाहिँ डेपुटी कोअर्डिनेटर भयो भने म चाहिँ आफ्नो टाइम म्यानेज गर्न सक्छु, टाइम म्यानेज र सक्दो जति चाहिन्छ त्यो चाहिँ समय दिन सक्छु भन्ने हिसाबले पनि मैले यो सोचेँ। डाइरेक्ट चाहिँ टप पोस्टमा गएर किनभने फुल टाइम दिनु पऱ्यो, त्यो चाहिँ पदमा त जाने कुरा छैन, यो त सेवाको लागि जाने हो, त्यो कारणले मैले यस्तो खालको निर्णय लिएको हो। अहिले जस्तो डेप्युटी रिजनल कोअर्डिनेटरमा पनि अब उम्मेदवार त धेरै छन् क्यारियरहरूबाट, भनेपछि प्रत्याशीहरू धेरै भए, सबैलाई मन लागेको रहेछ, के लाग्छ अब तपाईँ जित्नुहुन्छ त? म चाहिँ एकदमै साथीहरूको म चाहिँ एकदमै धेरै नबोल्ने तर चाहिँ कामबाट देखाउने खालको मान्छे परेँ, व्यवसायमा होस् अथवा समाज सेवामा होस्, खास गरी म त्यति चाहिँ आफूलाई चाहिँ हाइलाइटमा ल्याउन चाहँदैन, साथीहरू मलाई चिन्ने साथीहरूलाई थाहै छ, त्यो कारणले अब म चाहिँ यो उम्मेदवारीको घोषणा गरेपछि धेरै पोजिटिभ मेसेजहरू र पोजिटिभ रियाक्सन आएकोमा म आफै पनि चकित परेको छु, किनभने म चाहिँ पपुलारिटी खोजेर कुनै पनि समाज सेवा गरेको छैन। त्यसको हुनाले अब म चाहिँ युरोपमा घुमेको छु, युरोपमा चाहिँ धेरै काम गरेको छु, धेरै साथीहरूसँग चाहिँ इन्टरेक्ट गर्ने मौका पाएको छु, त्यस कारणले सायद साथीहरूले मलाई चाहिँ पोजिटिभ नै हेर्नुभएको छ। हुन त अब अरू साथीहरूको पनि एकदमै राम्रो राम्रो वातावरण नै छ होइन, अब हामी सबै मिलेर सरसल्लाह गरेर पनि अघि बढ्न सकिन्छ, म त्यस्तो एकदमै हट्टी पाराको मान्छे पनि होइन, खास जुन दक्ष छ, जुन चाहिँ क्यापासिटी छ अथवा जसको अनुभव छ त्यसलाई चाहिँ प्रायोरिटी दिनु राम्रो हुन्छ भन्नेमा चाहिँ मेरो सोचाइ छ। जस्तो अहिले तपाईँका धेरै प्रतिस्पर्धीहरू हुँदै गर्दाखेरि तपाईँले आफूलाई भनौँ न जस्तो के सोध्नु भएको छ भने त यहाँले भन्नुभयो म त्यति रिजिड पनि छैन भनेर होइन, तपाईँले डेप्युटी रिजनल कोअर्डिनेटर भइरहँदाखेरि अथवा हुने उम्मेदवारी फाइल गर्दै गर्दाखेरि तपाईँभन्दा धेरै जुनियर अथवा चाहिँ भर्खर केटाकेटीहरू पनि आउनुभयो, भर्खर पढ्न गएकोहरू पनि होइनन्, अन्त कम्पिट गर्न अलिकति फरक महसुस हुँदैन? होइन, त्यस्तो अब सबैको चाहिँ डेमोक्रेटिक अधिकार हो होइन, सबैले उठ्नु पाउनुपर्छ, अब त्यस्तो हामी म चाहिँ वी डोन्ट वान्ट टु यु नो अन्डर एस्टिमेट आवर कम्पिटिटर्स होइन, उहाँहरू पनि मेरै सहयात्री हो, अहिले अरूलाई चाहिँ अलिकति तपाईँहरू कम हुनुहुन्छ भन्नु त नमिल्ला, त्यो चाहिँ तर पनि एजको कुरा हुन्छ नि त, अब एजको हिसाबले कोही कोही यङ पनि हुनुहुन्छ, अनुभवको हिसाबले यङ पनि हुनुहुन्छ, त्यो राम्रो कुरा पनि हो, उहाँ पनि अगाडि बढ्न खोज्नु भएको छ, त्यो राम्रै कुरा पनि हो। तपाईँभन्दा त्यसलाई 20-25 वर्षै कान्छाहरू चाहिँ आर्थिक चुनाव लडिरहँदाखेरि त त्यो त अब चाहिँ के भन्छ अब अब प्रत्येक व्यक्ति युनिक हुन्छ होइन, ठिक छ ल। अब अर्को पार्ट चाहिँ तपाईँ कहिलेकाहीँ एकाडेमिक उसमा नि इन्भल्भ हुनुहुन्छ क्यार होइन, हजुर हजुर हजुर, अनि अब एनआरएममै पनि तपाईँ इन्भेस्टमेन्ट टास्क फोर्समा दुईचोटि बसिसक्नु भएको छ, हजुर, तपाईँ यो डेप्युटी रिजनल कोअर्डिनेटर जित्नुभयो भने इन्भेस्टमेन्ट टास्क फोर्समा के काम गर्नुभयो, अब नेपालमा लगानी भित्राउनलाई के रोल प्ले गर्न सक्नुहुन्छ? हो ठ्याक्कै एकदमै मेरो व्यक्तिगत इन्ट्रेस्टको कुरा मेरो व्यवसायको हिसाबले पनि यस सम्बन्धमा मैले धेरै अगाडिदेखि एनआरएनमा चाहिँ आफ्नो रोल खेल्ने कोसिस गरिराखेको छु। अब के हुन्छ भने तपाईँको एनआरएन विदेशीमा बस्ने नेपालीहरूको एम्बेसेडर जस्तो पनि हो अलिकति होइन, अब एम्बेसेडर त हुँदै हुनुहुन्छ, त्यो कारणले हामी चाहिँ विदेशमा खास गरी युरोपमा होइन, युरोपमै गर्दाखेरि युरोप जस्तो कन्टिनेन्टमा यो चाहिँ के भन्छ संसारको प्रोस्पेरिटी र चाहिँ तपाईँको पिसको लागि उदाहरणै मानिने देश होइन, जहाँ टेक्नोलोजी चरम सीमामा पुगेको छ, र त्यो देशबाट हामीले चाहिँ कसरी हामी नेपाली त्यहाँ बसेर पढेर सिकेर अध्ययन गरेर होइन अनि व्यवसाय गरेर अब नेपाल त्यहाँको चाहिँ राम्रा पोजिटिभ अनुभवहरू नेपालमा कसरी ल्याउने त्यो त्यसमा चाहिँ ध्यान दिनुपर्छ, किनभने धेरैजसो अहिले के भन्छ नि अपोजिट पनि भइरहेको छ, नेपालको अलिक चाहिँ नराम्रा वातावरण युरोपमा ल्याउने अथवा होइन भनौँ मैले भन्नु खोजेको अलिकति पोलिटिक्सहरू बढी ल्याउने त्यस्तो भन्छ, मैले चाहिँ अलिकति त्यो त्यो त्योभन्दा पोजिटिभ कुराहरू युरोपबाट कसरी ल्याउने त्यो चाहिँ मैले फोकस गर्दैछु, त्यसको लागि हामीले के हाम्रो चाहिँ मेरो चाहिँ एकदम कन्क्रिट योजना के छ भने हामी चाहिँ एनआरएन मिलेर एनआरएन एम्बेसी अनि चाहिँ हाम्रो चाहिँ के भन्छ हाम्रो चाहिँ एफएनसिसिआई त्यसपछि युरोपियन एफएनसिसिआई जस्तो भनौँ न इक्विभ्यालेन्टसँग मिलेर हामी चाहिँ जोइन्ट फोरमहरू गर्ने, त्यसपछि नेपालको पोटेन्सियल के छ भनेर त्यहाँ चाहिँ जानकारी गर्ने, कतिपयलाई युरोपमा के थाहा छैन कि नेपाल कहाँ हो,
नेपालमा के पोटेन्सियल छ त्यो धेरैजसोलाई चाहिँ युरोपमा थाहा छैन. उसले भन्छन् नेपाल चाहिँ यो ट्रेकिङ गर्ने हो, त्यसपछि चाहिँ त्यो बाहेक अरू केही छैन. यहाँ चाहिँ नदी नाला खानी खनिज अथवा यो चाहिँ एकदमै चाहिँ कृषि सम्बन्धी पोटेन्सियलहरू अथवा त्यो धेरै थाहा छैन, एक्सप्लोर भएको छैन, भएको छैन. दशमिन हामी कुरा गरेका छौँ मिनबहादुर जीसीसँग. उहाँ चाहिँ युरोपबाट डेप्युटी रिजनल कोअर्डिनेटरको उम्मेदवार हुनुहुन्छ र उहाँ चाहिँ फ्रान्स बेस्ड भएर भनौँ त्यहाँ आफ्नो काम गरिरहनु भएको छ, बिजनेस गरिरहनु भएको छ. र उहाँको अनुभवको कुरा आउँदाखेरि उहाँ आइसिसी मेम्बर भएर पनि केन्द्रमा प्रतिनिधित्व गरिसक्नु भएको छ भने इन्भेस्टमेन्ट टास्क फोर्सको पनि उहाँले दुईचोटि एज अ मेम्बर काम गरिसक्नु भएको छ. हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ तर एकछिनको विश्रामपछि. दशमिन पुनः स्वागत छ. राष्ट्रिय विकासका लागि आर्थिक बहस विदेश टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र बिटिभी विशेषमा हामीले गैरावासी नेपाली सङ्घको निर्वाचन विशेषका रूपमा यहाँहरूलाई कार्यक्रम देखाइरहेका छौँ. गैरावासी नेपाली सङ्घको नेतृत्वमा आएर खासै यो सामाजिक संस्था भएको हुनाले एउटा गैरावासी नेपाली मुभमेन्टलाई अगाडि बढाउन तम्त्यार रहेका उम्मेदवारहरूको विषयमा यहाँहरूलाई हामीले साक्षात्कार गराइरहेका छौँ र यसै सन्दर्भमा हामीसँग मिनबहादुर जीसी हुनुहुन्छ. हामीले यहाँलाई इन्ट्रोड्युस गराइसकेका छौँ. हामी उहाँसँग थप कुरा गर्दैछौँ. यहाँलाई पनि स्वागत छ. नमस्कार, थ्याङ्क यू. अब यो अलिकति बिजनेसमा पनि जाउँ है. जस्तो तपाईँले इन्टरनेसनल सिपिङ म्यानेजमेन्ट गर्छु भन्नुभयो, के हुन्छ त्यसमा? अब यो चाहिँ तपाईँको इन्टरनेसनल सिपिङ म्यानेजमेन्ट मेरो चाहिँ अध्ययनको विषय हो. अनि चाहिँ म चाहिँ यो अहिले चाहिँ खास गरी मेरो धेरै वर्षको अनुभवपछि मैले आफ्नै फर्म खोलेको छु. यसले चाहिँ तपाईँको ग्लोबल कमोडिटी ट्रेडिङ भन्ने चाहिँ कन्सल्टिङ फर्म हो. खास यो हामीले चाहिँ संसारभरिबाट सामान खास गरी एग्रिकल्चर प्रडक्टहरू सप्लाई गर्ने क्यापासिटी छ. अहिले चाहिँ लेटली हामी चाहिँ एकदमै अफ्रिकामा फोकस भएका छौँ. मेरो विचारमा अफ्रिका चाहिँ एकदमै डाइनामिक र फ्युचरमा वाच गर्नुपर्ने चाहिँ कन्टिनेन्ट हो. त्यस कारणले त्यो अब सिपिङ म्यानेजमेन्ट अब त्यो पछाडि आउँदाखेरि सिपिङ म्यानेजमेन्ट त अब त्यो मेरो चाहिँ पढाइ र त्यो दक्षता नेपालको लागि एकदमै आवश्यक छ. किनभने कतिपय मान्छेहरूलाई थाहा छैन कि 80% सामान चाहिँ समुद्रबाट नेपाल आउँछ. किनभने अब त्यो खास गरी सामानहरू त तपाईँको भ्यालुएबल सामानहरू मात्रै प्लेनबाट आउँछ. त्यो कारणले हामीले चाहिँ यो सेक्टरमा पनि हामीले चाहिँ अलिकति नेपालमा ध्यान दिनुपर्ने हो, जरुरी छ है. किनभने अब धेरै त्यसमा कस्ट पनि इन्भल्भ भएको छ, खास गरी फ्रेट चार्जकै कुरा गर्दाखेरि पनि त्यो होइन इन्टरनेसनलको धेरै नै चार्ज छ. त्यो हिसाबले अब तपाईँको त एउटा जिम्मेवारी पनि देखियो, तपाईँले अलिअलि सेकेन्ड म्यानहरू पनि जन्माउनु पऱ्यो नि होइन, अरू मान्छेहरूलाई पनि अलिक सिकाउनु पऱ्यो. अब त्यो चाहिँ अलिकति अब त्यो बारेमा पनि सोध्दैछ. अब नेपालमा कसरी यो चाहिँ ट्रेडिङ सम्बन्धी अनि सिपिङ सम्बन्धी यसको नलेज कसरी बढाउने, किनभने अब एउटा कुरा के हुन्छ भने यो कमोडिटीमा तपाईँको मूल्य घट्ने बढ्ने धेरै समस्या हुन्छ फार्मरहरूलाई. त्यसलाई चाहिँ हामीले चाहिँ एउटा फ्युचर मार्केटबाट पनि त्यसलाई चाहिँ अलिकति हामी चाहिँ के भन्छ सुरक्षा गर्न सकिन्छ कृषकहरूलाई. किनभने अब यहाँ के हुन्छ समस्या, हाम्रो चाहिँ स्टक गर्ने साइलो भन्छ नि, साइलोहरू छैन. त्यसो भएर चाहिँ सामान चाहिँ के भन्छ धेरै जसो छिटै बच्छ, बेच्नुपर्ने वातावरण हुन्छ. त्यो कारणले चाहिँ हाम्रो चाहिँ अलिकति मोडर्न टेक्निकहरू लगायो भने मूल्य चाहिँ अलिकति अगाडि निर्धारण गर्ने अब त्यस्तो टेक्निकहरू हुन्छ. त्यो मतलब यस्ता कुराहरू पनि हामीले चाहिँ केही सोच्नुपर्ने मैले देखेको छु. सायद हाम्रो यहाँका हाम्रो चाहिँ साथीहरूसँग चाहिँ सल्लाह गरेर केही त्यो त्यो बारेमा अलिकति अगाडि बढ्नुपर्ने देख्छ. हुन त यहाँका एग्री बिजनेस ग्रुपहरू पनि धेरै अगाडि बढ्नुभएको छ होइन. कतिपय मेरा चाहिँ साथीहरू भनौँ कस्टमरहरूले मैले अहिले साइलोहरू बनाउने योजना बनाउँछ. दुईवटा प्रोजेक्ट चाहिँ अलिकति अगाडि बढेको मैले देखेको छु. त्यो चाहिँ धेरै राम्रो कुरा हो. किनभने त्यो भयो भने अलिकति राम्रोसँग चाहिँ सामान धेरै समयसम्म स्टक गर्न सकियो. त्यो चाहिँ राम्रो कुरा डेभलप भइरहेको छ. अनि अर्को कुरा चाहिँ अलिकति त्यो तपाईँको बिजनेसको फिगरमा पनि जानु, नेपालमा जस्तो कति सिरियल्सहरू अथवा भनौँ जुन दानाहरू हुन्छ त कति इम्पोर्ट हुँदो रहेछ नेपालमा? यो त एकदमै बढ्दो छ. म भयो लगभग तपाईँको 20 वर्ष यो सेक्टरमा लागेको. अब सुरुमा चाहिँ बिस्तारै तपाईँको अलिकति ओइल सिडहरू भने हाम्रो चाहिँ त्यो चाहिँ आउने गर्थ्यो. अब चाहिँ अहिले चाहिँ बिस्तारै केही वर्ष यता यो चाहिँ अलिकति चामल दाल लगभग टोटल्ली सबै कुराहरू अहिले चाहिँ इम्पोर्ट हुन्छ होइन. त्यो चाहिँ एकदमै बढ्दो छ. त्यो चाहिँ अलिकति लङ टर्ममा यसले चाहिँ एकदमै नराम्रो इफेक्ट पार्न सक्छ. किनभने हाम्रो चाहिँ
एउटा कुरा चाहिँ यो चाहिँ हाम्रो सिप चाहिँ हराउँदै जान्छ होइन, खेती गर्ने कसरी अनि त्यो हराउँछ, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ डाँडा पाखाहरू सिस्नुले भरिएपछि त्यसलाई चाहिँ रिकभर गर्न धेरै टाइम लाग्छ. त्यो कारणले हामीले चाहिँ यसबारेमा अलिकति कस्तो खालको कृषि यसमा चाहिँ एडप्टिभ छ, अहिलेको वर्ल्ड मार्केटमा फिट हुने खालको, त्यस खालमा अध्ययन गरेर त्यो चाहिँ अलिकति केही गर्न सकिने सकिन्छ. त्यो चाहिँ अलिकति अध्ययनको कुरा हो. अहिले चाहिँ हाम्रो के भन्छ ट्रेडिसनल र टेक्नोलोजी दुइटै मिलाएर एउटा चाहिँ निचोड गरेर राम्रो वातावरण बनाउन पनि सकिन्छ. त्यो अहिले गइरहेको नेपालीहरूको चुनावी मुभमेन्ट भनौँ अथवा चुनावी चाहिँ अलिकति मेनिफेस्टो अथवा आफूले देखाउने कार्यक्रमहरूमा एउटा चाहिँ गइरहेको छ नेपालीहरूको हित गर्ने, उनीहरूलाई रेस्पोन्ड गर्ने, उनीहरूलाई रेस्क्यु गर्ने, जे आवश्यक पर्छ सहयोग गर्ने छ भने, अर्को चाहिँ नेपालमा के कन्ट्रिब्युट गर्न सक्छु भन्ने हिसाबले पनि प्रोजेक्ट भएको देखिन्छ. अब तपाईँ बताइदिनुहोस् त, तपाईँले गइरहेको छ नेपाली सङ्घलाई दिनेहरू अलिअलि कुरा बताउनुभयो, तपाईँले के गर्न सक्नुहुन्छ, अर्को कुरा नेपालमा के गर्न सक्नुहुन्छ तपाईँ यदि डिआरसी जित्नुभयो भने? अब नेपालमा त मैले अघि नै भनिसकेँ, अब खास गरी चाहिँ अब नेपालमा तपाईँको मुख्य गते इन्भेस्टमेन्ट ल्याउने अथवा स्किल ल्याउने त्यो चाहिँ मुख्य जरुरी छ होइन अहिलेको बेलामा. अब त्यो पनि इन्भेस्टमेन्ट ल्याउने सस्टेनेबल तरिकाले कसरी ल्याउने त्यो चाहिँ अलिकति, किनभने हाम्रो चाहिँ छोटो हिसाबले भन्दा पनि अलिकति लङ टर्ममा कसरी गर्ने भन्ने चाहिँ त्यो सवाल हो. अब कृषि क्षेत्रमा हेर्दाखेरि अहिले चाहिँ तपाईँको यति टेक्नोलोजी डेभलप भएको छ कि त्यो चाहिँ टेक्नोलोजी चाहिँ भनौँ न, अब मैले एकजनासँग मिटिङ भएको थियो, लगभग अहिले चाहिँ तपाईँको कुन सेरियल प्लान्ट भएको छ भनेर हामी चाहिँ माथिबाट सेटेलाइटबाट पनि अध्ययन गर्ने त्यस्तो वातावरण पनि भनौँ न, त्यस्तो टेक्नोलोजीहरू त्यसले चाहिँ प्राइसमा एफेक्ट गर्छ, त्यस्तो चाहिँ अलिकति अध्ययनहरू एकजनासँग भेट भएको थियो, अस्ति मिटिङ भएको थियो, अनि त्यस्तो कुराहरू छ. जस त्यही त बाहिरबाट टेक्नोलोजीले ल्याउने अनि चाहिँ हाम्रो चाहिँ एडेप्टेड टाइपको कुन टेक्नोलोजी हाम्रोमा फिट हुन्छ त्यही अनुसार चाहिँ अलिकति रिसर्च गरेर त्यही त युरोपमा धेरै बस्ने नेपाली त धेरै दक्ष नै हुन्छन् अनि दक्षताले अनि आफ्नो नेटवर्कलाई सबैलाई मिलाएर होइन त्यसपछि चाहिँ नेपालमा चाहिँ मेरो विचारमा पक्कै इन्भेस्टमेन्ट ल्याउन सकिन्छ. त्यो चाहिँ कसरी गर्न सकिन्छ मैले अघि पनि भने, हाम्रो चाहिँ पोटेन्सियल के छ भनेर त्यहाँ देखाउन सक्नु पऱ्यो, किनभने त्यहाँ त कसैले थाहा छैन त कसरी इन्भेस्ट गर्ने, अनि त्यसपछि अब पोलिटिकल वातावरण पनि धेरै राम्रो हुँदैछ, अब चाहिँ इट इज अ राइट टाइम टु पुस टु ब्रिङ इन्भेस्टर्स आई थिङ्क. अब अर्को पार्ट चाहिँ तपाईँ अब डेप्युटी रिजनल कोअर्डिनेटर हुने भएपछि अब पछिल्लो समय त गइरहेको छ नेपाली सङ्घहरू एउटा कित्ताबद्ध भनौँ अथवा अलिकति पोलराइज भएर चाहिँ उम्मेदवार दिइरहेका छन्. अब अहिले पनि तपाईँको चाहिँ दुईवटा तिनजनाको उपाध्यक्षको कुरा आइरहेछ, अब तपाईँकै पोस्टमा त अब 10-12 जाने छन् क्यार, त्यो विभिन्न हिसाबले हेर्दा नि तर पनि एउटा एलायन्स हुन्छ नि, तपाईँ कुन चाहिँ एलायन्समा हो? म चाहिँ अत्लो छ के भने, म चाहिँ अलिकति धेरै वर्ष भयो होइन नेपालबाट हेरेको, अनि चाहिँ म चाहिँ अलिकति डिफ्रेन्ट पर्सनालिटी जस्तो लाग्छ मलाई आफूलाई. म चाहिँ खास यो चाहिँ माथिबाट स्ट्याम्प लिन चाहिँ म अझैसम्म दगरेको छैन, त्यो चाहिँ अलिकति जे होस् अब नेपाल र हामी होइन विदेशमा नबस्ने र नेपालमा बस्ने सबै एउटै परिवार हो होइन, त्यो चाहिँ अलिकति कसरी भने अलि अप्ठ्यारो नै बाटोबाट छ, किनभने धेरैजसो मान्छेहरूको फोकस चाहिँ अलिकति हेडक्वार्टरतिर गएर कसरी चाहिँ मेरो चाहिँ नाम त्यसमा लिस्टमा पार्ने त्यसमा चाहिँ बढी ध्यान देखेको छ होइन. जे होस् सबैको सपोर्ट भयो भने राम्रै छ, तर चाहिँ त्यो वातावरण मैले अलि देखेको छु. भनेपछि तपाईँ कसैको चाहिँ बिल्ला नलाइकन इन्डिपेन्डेन्टली चुनाव लड्नुहुन्छ? अहिलेसम्म खास अब त्यो बिल्ला छैन मेरो, खास त्यस्तो बिल्ला छैन खास, अब किनभने प्यानलमा त हुन्छ नि त, अब तपाईँ कसैले भवन भट्ट प्यानल कि टिभी कार्की प्यानल कि अथवा जमुना घले होइन, यो गुड सुट्नुमा त्यति विश्वास गर्दैन होइन खास, अब साथीहरूसँग त सँगै त अब सबैसँग काम गर्ने हो, अब सबै साथीहरू भनौँ न अब तपाईँको हामी सँगै काम गर्ने साथीहरू उम्मेदवार हुनुभएको छ, अब कसरी अब एउटा त चोइस त गर्नै पर्ला होइन टाइममा, तर चाहिँ अलिकति यो गुड उपर म अलिकति बाहिरै रहेको छु, अब त्यो मेरो अलिकति व्यक्तित्व पनि अलिकति त्यस्तै भएको कारणले हो. अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको भोटरहरू अथवा दर्शकहरूलाई? अब खास गरी अब भोटरहरू दर्शकहरू सबैलाई चाहिँ म खास गरी भोटरहरू होइन, अब यो नारायणको कुरा आएको हुनाले खास अब चाहिँ अब म भन्छु कि साथीहरू सकेसम्म तपाईँले चुन्दाखेरिमा दक्ष र होइन अनुभवी र केही गर्ने प्रण लिएर त्यसको चाहिँ भनेको गर्ने
टाइपको मान्छेहरूलाई चुनौँ होइन, खास त्यही भएन, त्यो जे होस् सच्चो मान्छेहरू चुनौँ, जबकि उनीहरू उसले चाहिँ भनेको कुरा चाहिँ दुई वर्षसँग कन्टिन्युसली गरोस् र यो चाहिँ के भन्छ एनआरएनलाई अघि अझै परावर्जित गरेर अगाडि बढाओस्, त्यही मेरो चाहिँ शुभेच्छा छ। हस् धन्यवाद, यहाँसम्म आइदिनु, धन्यवाद र राम्रोसँग जित्नुहोस्, यो पनि शुभकामना। थ्याङ्क यू सर, हजुरको शुभकामना। तसबिन हामीले मिनबहादुर जिसीलाई यहाँ समक्ष साक्षात्कार गरायौँ। उहाँ चाहिँ फ्रान्स बेस भएर इन्टरनेसनल सिपिङ म्यानेजमेन्ट र पछिल्लो समय कम्युनिटी ट्रेडिङमा पनि एउटा फेसिलिटेटर र कन्सल्ट्यान्टको रूपमा काम गरिरहनु भएको छ र विश्वभरमा एउटा देशबाट अर्को देशमा पुर्याउने जुन विभिन्न कमोडिटीहरू हुन्छन् त्यो चाहिँ एकै ठाउँ बसेर ट्रेडिङ गर्नुहुन्छ उहाँले। त्यो वास्तवमै एउटा नेपालीहरूमा एउटा वेल स्केल जब पनि हो त्यो। र उहाँले डेप्युटी रिजनल कोअर्डिनेटर युरोप रिजनको लागि जुन उम्मेदवार दिनुभएको छ त्यो विषय र उहाँको आफ्नो कार्यक्षेत्रको पेरिफेरी रहेर हामीले कुरा गऱ्यौँ। अहिलेको लागि भिडियो विशेष यति नै, थप जानकारी लिएर हामी फेरि आउनेछौँ।